यहाँहरू सबैजनालाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 139 हेर्नेछौँ। हुन्छ, आउनुहोस् हामी सबैजना भजन सङ्ग्रह 139 हेर्नेछौँ। यहाँनिर हामी 24वटा पदहरू पाउन सक्छौँ र हामीले सुरुमै हेर्छौँ भने यो भजन सङ्ग्रह दाउदले कहिले लेखेको हामी थाहा गर्न सक्दैनौँ, तर पनि परमेश्वरले तपाईँ अनि मेरो लागि यहाँ उहाँले आफ्नो अपार प्रेमहरू देखाउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि कतिले भन्दछ यो पुस्तक अगमवक्ता जकरियाले पनि लेखेको हुनसक्छ भन्ने कुरा गर्दछन्, किनभने हामीले हेर्छौँ नि जकरियाले पनि दाउदको बारेमा उल्लेख गरेको कुराहरू हामी देख्न सक्छौँ। जसरी दाउदले लेखेका छन्, जकरिया अगमवक्ताले पनि त्यस्तै कुराहरू लेखेका छन् है। अनि हामी हेर्छौँ भने जकरियाले दाउदभन्दा पनि 450 वर्ष पछाडि के गरेको थियो त हामी हेर्छौँ नि होइन। जकरियाले के गरेको छ, जकरियाले पनि आफ्नो एउटा पुस्तक लेखेका छन् अनि दाउदभन्दा पनि 450 वर्ष उहाँले आउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। आज हामी भजन सङ्ग्रह 139 लाई हामी 4वटा खण्डमा हेर्नेछौँ। पहिलो खण्ड हामी 139 को 1 देखि 6 पदमा परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ भने दोस्रो खण्ड भजन सङ्ग्रह 139 को 7 देखि 12 पदमा परमेश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा हामी हेर्नेछौँ भने तेस्रो खण्ड 139 को 13 देखि 18 पदमा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ भने भजन सङ्ग्रह 139 को 19 देखि 24 पदमा जहाँ चाहिँ तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई अन्तर्विन्ती गर्नुपर्ने कुराहरू हामी हेर्न सक्छौँ। योभन्दा अगाडि हामी मत्ती 10 को 30 हेर्नेछौँ, जहाँनिर परमेश्वरले भन्नुहुन्छ उहाँले तपाईँ र मेरो बारेमा सबै कुरा जान्न सक्नुहुन्छ है। हामी मत्ती 10 को 30 पद हेरौँ। तपाईँले पल्टाउन सक्नुहुन्छ मत्ती 10 को 30 मा। यहाँ परमेश्वरको वचनले यसरी भन्दछ, हेर्नुहोस् त मत्ती 10 को 30 ले के भन्छन् त, तिमीका शिरका केसहरू पनि सबै गन्ती भएका छन्। आज तपाईँ र मलाई हाम्रो होइन शरीरमा कतिवटा अङ्ग छन्, कतिवटा पार पूजाहरू छन् अनि हाम्रो कपालहरू होइन कति गन्ती छन् भन्ने कुरा हामीलाई थाहा छैन, तर हाम्रो परमेश्वरले सबै कुरा जान्नु सक्नुहुन्छ है। अनि यो भजन सङ्ग्रह 139 चाहिँ मलाई एकदम धेरै मनपर्छ, किनकि यहाँ परमेश्वरले आफ्नो सबै कुरा बताउनु भएको छ। उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वोत्कृष्ट हुनुहुन्छ। उहाँले तपाईँ अनि मैले पाप गर्दा हामीले लुकाउँछौँ होला, कतिचोटि हामी के गर्छौँ लुकाउँछौँ। हामीले के सोच्छौँ त हाम्रो परमेश्वरले देख्न सक्नुहुन्न, हाम्रो परमेश्वरले त हामीले भेटाउन सक्नुहुन्न, हाम्रो परमेश्वरले त हामीलाई के गरे पनि के गर्नुहुन्न उहाँले देख्न सक्नुहुन्न भन्ने त्यो हामीमा एउटा सोच आउन सक्छ होला, हामीमा विचार आउन सक्छ होला। अनि दाउद पनि त्यस्तै एउटा परिस्थितिमा परेका मान्छे थियो। दाउदले के गरे बत्सेबासँग व्यभिचार गरेका थिए है। दाउदले बत्सेबाको श्रीमानलाई के गर्थ्यो मारेका थिए। अनि यहाँ दाउदले देखाउँदैछन् कि परमेश्वरले तपाईँ अनि मेरो कुरा सबै जान्नुहुन्छ। त्यही भएर तपाईँ र मैले हाम्रो होइन प्रियजनलाई हामी भन्न सक्दैनौँ होला, हाम्रो आफन्तलाई भन्न सक्दैनौँ होला, हाम्रा त्यस्ता एकदम मनपर्ने व्यक्तिलाई हामी भन्न सक्दैनौँ होला, तर परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले चाहिँ उहाँलाई भनेको। त्यही भएर भजन सङ्ग्रह 139 को 24 पदमा हेर्नुहुन्छ भने त्यहाँ भन्दछ, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई खोताल्नुहोस्, ममा त्यस्ता के कुरा छ कि जुन कुरा मैले होइन के गरौँ त खोतालेर निकाल्न सकौँ र म तपाईँको फेरि पूर्ण महिमा गर्न सकौँ। आज राजा दाउदले यो कुरा थाहा नगरेको भए तपाईँ अनि म यहाँ उपस्थित हुने थिएन है। बाइबल यस्तो एउटा सत्य घटना हो, बाइबल यस्तो एउटा सत्य यथार्थ हो जहाँनिर पापीले पनि क्षमा पाएको छ, जहाँनिर परमेश्वरले पापीलाई पनि मौका दिनुभएको छ। आज त्यो पापी त्यो अधर्मी तपाईँ र म नै हो है। हामीले यो कुरा बुझ्नुपर्छ। त्यही भएर हामीले हाम्रो परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ। आज जुन कुराहरू परमेश्वरले गर्नुभएको छ त्यो कुरामा तपाईँ र म धन्यवादी हुनुपर्छ है। आउनुहोस् हामी भजन सङ्ग्रह 139 को 1 देखि 6 पद हेर्नेछौँ। यहाँ यसरी भन्दछ, हे परम प्रभु तपाईँले मेरो पारक गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जोवाइ र मेरो सुटाइ स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परम प्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। हेर्नुहोस् त
भजन सङ्ग्रह 139 को 1 देखि 6 पदमा राजा दाउदले परमेश्वरको बारेमा कति महान कुरा गर्दै हुनुहुन्छ। आज परमेश्वरको बारेमा उहाँले सबै कुरा भन्दै हुनुहुन्छ। तपाईँ अनि म कस्तो छु, तपाईँ र म कस्तो अवस्थामा छु, तपाईँ र म कस्तो अवस्थामा आमाको गर्भबाट आएका छौँ, तपाईँ र मैले के गर्छौँ, तपाईँ र मैले के गर्दैनौँ, उहाँले हाम्रो सबै कुरा जान्नुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई लुकाएर राख्न हामीले कुनै पनि कुरा सक्दैनौँ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ राजा दाउदले भजन सङ्ग्रह 139 को 1 देखि 6 को खण्डमा हेर्छ भने परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। संसारमा भएका बुद्धिवान मानिसभन्दा, संसारमा भएका विवेकहीन मानिसभन्दा पनि हाम्रा परमेश्वरको ज्ञान चाहिँ अटल छ है। हाम्रो परमेश्वरको ज्ञानसँग, हाम्रो परमेश्वरको बुद्धिसँग, हाम्रो परमेश्वरको शिक्षासँग तपाईँ अनि मैले कसैलाई पनि के गर्न सक्दैनौँ, कुनै कुरा पनि दाच्न सक्दैनौँ। हेर्नुहोस् त, उहाँले रोमको पुस्तकमा त्यत्तिकै भनेको होइन है, परमेश्वरको महिमा आहा कति होइन, त्यहाँदेखि के रहेछ वैभव भनेर पाउल आफैले भनेको कुरा हामी थाहा गर्न सक्छौँ। तपाईँलाई लाग्छ होला संसारमा तपाईँले के पाउनुहुन्छ त, साँचो न्याय पाउनुहुन्छ। मानिसले सोध्छन् संसारमा साँचो न्याय पाउँछौँ, तर हामीले सोध्छौँ संसारमा न्याय गर्ने भन्दा पनि महान न्यायकर्ता चाहिँ तपाईँ र मेरो अगाडि चाहिँ प्रभु येशू हुनुहुन्छ। आज तपाईँ र मलाई न्याय चाहिएको छ, आज तपाईँ र मलाई चाहिँ सही होइन साँचो हामीलाई न्याय चाहिएको छ भने तपाईँले मैले संसारबाट पाउन सक्दैनौँ, तपाईँ र मैले परमेश्वरबाट मात्रै पाउँछौँ। यहाँ हामी भजन सङ्ग्रह 139 को 1 देखि 6 मा हेर्छ भने राजा दाउदले परमेश्वरको त्यो सर्वज्ञानको कुरालाई बताउँदै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि हे परमप्रभु तपाईँले मेरो पारक गर्नुभएको छ। नेपालीमा पारक लेखेको छ, अङ्ग्रेजीमा सर्च भनेर लेखेको छ है। यहाँ के हुन्छ, खोजी। परमेश्वरले तपाईँ र मलाई खोज्नु भएको छ अनि तपाईँ र मलाई चिन्नुहुन्छ भन्छ। आज तपाईँ र मैले परमेश्वरलाई खोजेनौँ, आज तपाईँ र मैले परमेश्वरलाई चिनेनौँ, तर परमेश्वरले तपाईँ र मलाई खोज्ने कार्य गर्नुभएको छ। अनि परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ कि मैले तेरो नाउँमा हत्केलाले खोपेको छु, तेरो हृदयमा पवित्र आत्माको छाप लगाइदिएको छु भनेर परमेश्वरले भन्नुहुन्छ। तेरो आमाले, तेरो बाबाले तँलाई त्याग्ला, तर म तँलाई कहिले पनि त्याग्दिनँ, मेरो घरमा फर्केर आइज भनेर परमेश्वरले त्यत्तिकै भन्नुभएको होइन है। यो कुरालाई हामीले हल्का लिनुहुन्न, यो कुरालाई जहिले पनि हामीले सोच्नुपर्छ। हाम्रो परमेश्वरले तपाईँ मलाई यति धेरै प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, आमाले प्रेम नगर्ला, बुबाले प्रेम नगर्ला, प्रेमिकाले प्रेम नगर्ला, तर परमेश्वरले तपाईँ मलाई सधैँ प्रेम गर्नुहुन्छ। अनि यहाँ दाउदले भन्दछ कि परमेश्वरले मलाई खोज्नु भएको छ, परमेश्वरले मलाई जान्नुभएको छ। म उठ्दा बस्दा हिँड्दा म जे गर्दा पनि परमेश्वरले मलाई जान्नुहुन्छ, परमेश्वरले मलाई चिन्नुहुन्छ। यस्तो परमेश्वरको मैले महिमा गर्नुपर्छ भनेर दाउदले भन्नुहुन्छ है। आज हामीले सिक्नुपर्ने कुरा, तपाईँ र म जुन अवस्थामा छौँ, जे अवस्थामा छौँ त्यो कुरालाई बिर्सी पठाउँ। अनि प्रियहरू, तपाईँले मैले गर्नुपर्ने काम भनेको यो समय परमेश्वरको महिमा हो, परमेश्वरको प्रशंसा हो। यहाँ राजा दाउदले भन्दछ परमेश्वरले के मेरो खोज्नु भएको छ। एसायाको पुस्तकले भन्दछ परमेश्वर नजिक हुनाले के गर्नुपर्छ, हामीले खोज्नुपर्छ है। परमेश्वर नजिक हुनाले हामीले परमेश्वरलाई खोज्नुपर्छ, उहाँ हाम्रो नजिक हुनाले हामीले खोज्नुपर्छ। कतिपटक हामीले गरेका गल्ती, हामीले गरेका अधर्म, हामीले गरेका पाप, हामीले गरेका बेविचारले हामीलाई लाग्छ कि परमेश्वर टाढा हुनुभएको छ। त्यो हाम्रो सोचाइ गलत छ, त्यो हाम्रो विचारहरू गलत छ। हामीले यस्तो सोच्नुपर्छ कि हाम्रो परमेश्वरले हामीले अझ पनि प्रेम गर्नुहुन्छ, तर त्यो प्रेममा पापको कुरा आएको छ भने त्यो पापलाई हामीले काटेर फाल्नै पर्छ, हामीले पश्चाताप गर्नै पर्छ, हामीले क्रिस्मा फर्कनै पर्छ। अनि प्रभुलाई भन्नुपर्छ, हो प्रभु तपाईँले खोज्नु भएको थियो मलाई, तपाईँले मलाई चिन्नु भएको थियो प्रभु, तर मैले तपाईँलाई खोज्न जानिनँ, मैले तपाईँलाई चिन्न जानिनँ, मलाई क्षमा गरिदिनु भएको होस् र म उपरान्तदेखि पाप गर्ने छैन। म तपाईँलाई बारम्बार खोज्न सकुँ, म तपाईँलाई बारम्बार चिन्न सकुँ र भन्न सकुँ कि म येशूलाई चिन्दछु, म येशूलाई जान्दछु र येशूको मुक्ति थाहा गरेको छु भनेर तपाईँलाई मैले भन्नुपर्छ। आमेन। यहाँ उहाँले अर्को कुरा पनि भन्नुहुन्छ, तपाईँले मेरो बसाइ अनि मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। हेर्नुहोस् त, उहाँले के भन्नुहुन्छ यहाँ, मेरो बसाइ मेरो उठाइ जान्नुहुन्छ र टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। मैले के विचार गरेको छु परमेश्वरले जान्नुहुन्छ, मैले के सोचिरहेको छु परमेश्वरले जान्नुहुन्छ, म के गर्दैछु परमेश्वरले सबै कुरा जान्नुहुन्छ। यहाँ भन्दछ तपाईँले मेरो बाहिरी जोवाइ र मेरो सुताइ सुस्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। म कति रिसाउँछु, म कति रिसाउँदिनँ, मेरो स्वभाव कस्तो छ, मेरो बानी व्यवहार कस्तो छ, मेरो बोलीचाली कस्तो छ, मेरो ढाँचा कस्तो छ, मेरो होइन मान्छेलाई गर्नुपर्ने त्यो कर्तव्यहरू कस्तो खाले गरेको छ, त्यो सबै कुरा परमेश्वरले जान्नुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई कुनै पनि कुरा के गर्न सक्दैनौँ, लुकाएर लुक्न सक्दैन है, ढाँटेर ढाँट्न सक्दैन। मौका छ त्यस्तो तपाईँले कुनै कुरा लुकाउनु भएको छ, ढाँट्नु भएको छ भने यही समय हो, घुँडा टेकेर प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँले बचाउनु भएको होस्, प्रभु मलाई सहायता गर्नुभएको होस्। म यो पापमा यो दलदलमा हिँडिरहेको थिएँ, तपाईँको वचनद्वारा मलाई आज स्पष्ट जानकारी भयो कि तपाईँले हरेक कुरा देख्नुहुन्छ,
तपाईँले हरेक कुरा जान्नुहुन्छ, तपाईँले हरेक कुरा विचार गर्नुहुन्छ। तपाईँले फेरि पनि मलाई मौका दिनुभएको होस् र म तपाईँमा फेरि पश्चातापी भएर फर्कन सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ है। हामी अगाडि बढ्नेछौँ। यहाँ भन्दछ 4 पदमा, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। हेर्नुहोस् त, तपाईँले यहाँ 4 पदमा हेर्नुहोस् त के भन्नुहुन्छ, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै परमेश्वरले के हुन्छ, सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँ र मैले के कुरा बोल्दैछु, अब मैले के कुरा बोल्दैछु परमेश्वरले जान्नुहुन्छ। हामी मानिसले रविले के बोल्छ अब जान्दैन, तर परमेश्वरले मेरो छोराले यो कुरा बोल्दछ भन्ने कुरा जान्नुहुन्छ है। त्यही भएर हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान है, हाम्रो परमेश्वर कति अद्भुत, हाम्रो परमेश्वर कति अद्वितीय। हामीले उहाँको महिमा, उहाँको प्रशंसा गरेर पनि हामी के गर्दैनौँ, गर्नै सक्दैनौँ है। हामी थाक्छौँ होला, तर हामीले प्रशंसा महिमा गर्न सक्दैनौँ भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। यहाँ भन्दछ, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। के भन्दछ यहाँ, परमेश्वरले आज तपाईँले मलाई सुरक्षा दिनुभएको छ, परमेश्वरले तपाईँले मलाई आशिष दिनुभएको छ, प्रभुले तपाईँले मलाई अनुग्रह गर्नुभएको छ, स्वस्थ दिनुभएको छ, आरोग्यता दिनुभएको छ। यो सबै परमेश्वरको शक्ति हो, यो सबै परमेश्वरको कृपा हो, यो अरू केही पनि होइन। तपाईँले मेरो बल, तपाईँले मेरो घमण्ड, तपाईँ मेरो शक्ति, तपाईँ मेरो शिक्षा, तपाईँ मेरो थियोलोजीको कुराले होइन, मात्र क्रिस्टको अनुग्रहले, मात्र क्रिस्टको कृपाले तपाईँ र मलाई के गर्नुभएको छ, उहाँले सुरक्षा दिनुभएको छ है। त्यही भएर तपाईँले मेरो घमण्ड गर्ने कुरा केही पनि छैन, तपाईँमा रिसाउने कुरा केही पनि छैन, तपाईँमा नाराज हुने कुरा केही पनि छैन। हामीले घमण्ड त्याग्नुपर्छ, हामीले रिस त्याग्नुपर्छ र परमेश्वरको महिमा कसरी हाम्रो जीवनबाट हुनुपर्छ त्यो कुरा हामीले विचार गर्नुपर्छ। यहाँ भन्दछ, यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। आज मान्छेले भन्छ साइन्स ठुलो है, आज मान्छेले भन्छ एकाउन्ट ठुलो, आज मान्छेले भन्छ अप्सनल ठुलो होइन, विभिन्न मान्छेले आफ्नो दृष्टिकोणबाट भन्छ, त्यो सबै के हो, गलत हो। हाम्रो लागि सबैभन्दा ठुलो कुरा के हो, परमेश्वरको ज्ञान है। परमेश्वरको ज्ञान नै हाम्रो लागि ठुलो कुरा हो, हाम्रो लागि अरू कुरा होइन, हाम्रो लागि परमेश्वरको ज्ञान ठुलो हुनुपर्छ। हामीले जहिले पनि सबै कुरालाई भन्दा पनि परमेश्वरको वचनलाई चाहिँ माथि राख्नुपर्छ। जब हामीले परमेश्वरको वचनलाई माथि राख्छौँ हामी बुद्धिमानी हुनेछौँ, हामी ज्ञानी हुनेछौँ। संसारले हामीले बुद्धिमानी भन्नेर, संसारले हामीलाई मूर्ख भन्छ, संसारले हामीलाई तुच्छ भन्छ, संसारले हामीलाई अज्ञानी भन्छ, तर परमेश्वरले भन्छ म तँलाई बुद्धिमान बनाउनेछु, म तँलाई विवेकशील बनाउनेछु भनेर परमेश्वरले भन्नुहुन्छ है। हामीले कोरिन्थीको पुस्तकमा छ भने हामीले संसारले त्यही भन्छ, त त गए बुझ्दै काम गर्न सक्दैनस्, तैँले केही गर्न सक्दैनस्, तर त मरेको मान्छे जस्तै हो, केही गर्न सक्दैन भन्छ। परमेश्वरले भन्नुहुन्छ, उठ छोरा, उठ छोरी, म तँलाई प्रयोग गर्नेछु, तँलाई चलाउन चाहन्छु, के त तयार छस् भनेर परमेश्वरले भन्नुहुन्छ। के तपाईँहरू आज तयार हुनुहुन्छ है? के तपाईँहरू आज तयार हुनुहुन्छ? तपाईँहरूको लागि चुनौती यही है। आज हामीलाई संसारले मूर्ख भन्छन्, अज्ञानी भन्छन्, केही गर्न नआउने भनेर हामीलाई हेप्छन्, तर परमेश्वर भन्नुहुन्छ त्यो सबलाई म बदल्न चाहन्छु। तर के गर्नुपर्छ, हामीले हाम्रो जीवन परमेश्वरमा समर्पण गर्नुपर्छ। के तपाईँ म तयार छौँ है? यो चुनौतीको सामना गर्नुहोस् है। के तपाईँ म तयार छौँ? यदि तयार छ भने प्रभुलाई भनौँ, हो प्रभु म तयार छु। हिजोको दिनमा म मूर्ख थिएँ, हिजोको दिनमा म अज्ञानी थिएँ, हिजोको दिनमा ममा केही पनि त्यस्ता सिपहरू थिएन, विवेकहरू थिएन, तर म जान्दछु प्रभु अहिले म तपाईँमा बुद्धिवान व्यक्ति भएको छु, म विवेकशील व्यक्ति भएको छु, म ज्ञानी भएको छु भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ, हामी 7 पददेखिबाट अगाडि बढ्नेछौँ 12 पदमा, जहाँ परमेश्वरको सर्वव्यापीको कुरा गर्दछ दाउदले 7 देखि 12 पदमा। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाए भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ, प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई दोहोऱ्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तो चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। हेर्नुहोस् त, हामीले यहाँ 7 देखि 12 पदमा हेर्छौँ भने तपाईँ र मैले परमेश्वरमा लुकाउन पर्ने कुरा केही पनि छैन है। हामी के गर्छौँ, हामी मान्छे स्वभावले पापी छौँ, हामीलाई पाप गर्न साह्रै मनपर्छ, हामीलाई नराम्रो कामहरू गर्न साह्रै मनपर्छ, अनि हामीलाई ढाँट्न त साह्रै मनपर्छ। यदि त्यस्ता कामहरू गरेका छौँ भने राजा दाउदले भन्दछ परमेश्वरले स्वर्गमा पनि देख्नुहुन्छ, नरकमा पनि देख्नुहुन्छ होइन। परमेश्वरले के हुन्छ, सबै ठाउँमा देख्नुहुन्छ। त्यही भएर नढाँटौँ। तपाईँले एक दिन ढाँट्नु होला, 2 दिन ढाँट्नु होला, तपाईँको जीवन के हुन्छ, ढाँट्दा बिट्नेछ। अनि परमेश्वर आउँदा तपाईँ के हुन्छ, ढिलो हुनुहुन्छ है। म तपाईँलाई आग्रह गर्न चाहन्छु,
तपाईँले ढाँट्ने, चोर्ने, छल्ने यस्ता कामहरू के गर्नुहोस् त छोडिदिनुहोस्। तपाईँले यदि छोड्नु भएन भने परमेश्वरले जुन ऱ्याप्चर गर्न आउँदाखेरि तपाईँ छोडिन सक्नुहुन्छ है। यो हाम्रो लागि ठुलो चुनौती हो, यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ राजा दाउदले भन्दछ, राजा दाउदले के गरेको थियो? पाप गरेको थिए। राजा दाउदले परमेश्वरलाई ढाँटिरहेका थिए, छलिरहेका थिए, भनिरहेका थिए परमेश्वरले मेरो बारेमा जान्नुहुन्न, मलाई खोज्नुहुन्न, उहाँलाई थाहा छैन मैले बसेबासँग व्यभिचार गरेको छु, बसेबाको बुढालाई मारेको छु भन्ने कुरा राजा दाउदले गरिरहेका थिए। तर परमेश्वरले यहाँ भन्नुहुन्छ के भन्नेछ? दाउद, मैले तिम्रो बारेमा सबै कुरा थाहा छ, तिमीले के गरिरहेछौ मैले सबै कुरा देखिरहेको छु, अब तिम्रो काम के हो भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ। यदि राजा दाउदले यो कुरा थाहा नगरेको भए, यदि राजा दाउदले यो कुराहरूलाई अनुभव नगरेको भए राजा दाउदले पश्चाताप गर्ने थिएन। हामीले भजन सङ्ग्रहमा सामेलको पुस्तकमा छ नि, राजा दाउदले भन्छ प्रभु म तपाईँ बिना त मरितुल्य छु, मेरो हड्डी मेरो नसाले काम गर्दैन भनेर भन्दछ। हेर्नुहोस् त, अनि राजा दाउदले जब जब त्यो कुराहरूलाई महसुस गर्छ, जब जब त्यो कुराहरूलाई विचार गर्छ, अनि राजा दाउद जहिले पनि परमेश्वरको अगाडि घुँडा टेक्ने काम गर्छ। आज हामीले पाप गर्दैछौँ, आज हामीले अधर्म गर्दैछौँ भने हामीले घुँडा टेक्नुपर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु म कमजोर भाँडा हो, म एउटा कमजोर मानिस हुँ, म केही पनि गर्न सक्दिनँ, तपाईँले मलाई चलाउनुहोस्, मलाई सहायता गर्नुहोस्, म आज तपाईँको चरणमा आउन चाहन्छु र तपाईँ जस्तो भएर जिउन चाहन्छु भन्ने त्यो प्रार्थना हाम्रो दैनिक जीवनमा हुनु आवश्यकता छ है। यहाँ हेर्नुहोस् त के भन्दछ, यहाँ 7 पदमा हामी हेर्छौँ नि, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु है। परमेश्वरको आत्माबाट हामी कहीँ पनि अलग जान सक्दैनौँ, अथवा तपाईँको उपस्थितिमा म कहाँ भाग्न सक्छु। हामी स्वर्ग गए पनि, नरक गए पनि, खोलामा गए पनि, होइन जहाँ गए पनि परमेश्वरले हामीले के हुन्छ देख्नुहुन्छ। अनि परमेश्वरको उपस्थितिले हामीले के गर्छ? घेरेरै छोड्छ। यहाँ भन्दैछ म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिरोमा आफ्नो ओछ्यान बनायो भने त्यहाँ पनि तपाईँ हुन्छ। चाहे आकाश होस्, चाहे पातल होस्, चाहे स्वर्ग होस्, चाहे के होस् त नर्क होस्, जहाँ पनि के हुन्छ परमेश्वरको उपस्थिति छ है। यो कुरा हामीले कहिले पनि भुल्नुहुन्न। कतिचोटि हामीलाई के हुन्छ त, दियावसले यो कुरा हालिदिएको हुन्छ कि तेरो परमेश्वरले तँलाई देख्दैन है, तैँले त्यो राम्रै केटीलाई जिस्काउनुपर्छ, तैँले त्यो राम्रै केटीसँग लभ गर्नुपर्छ, तैँले नचाहिने काम गर्नुपर्छ भन्ने त्यस्ता कुराहरू हालिन सक्छ। त्यो बेला तपाईँले भन्नुपर्छ होइन, राजा दाउदले त भजन सङ्ग्रह 7 देखि 12 पढ्नुहुन्छ, परमेश्वरले त स्वर्गमा पनि देख्नुहुन्छ, नर्क पनि देख्नुहुन्छ, टोयलेटमा सबमा देख्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अनि म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु कि भजन सङ्ग्रह 119 11 भन्छ कि तपाईँको वचनको विरुद्धमा होइन पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ कहाँ मेरो हृदयमा सुरक्षित राखेको छु। अनि आज तपाईँ र मैले त्यो काम गर्नुपर्छ। प्रभु येशूलाई त मत्तीको पुस्तकमा 3 पटकसम्म दियावसले छोड्यो भने तपाईँ र म को हो है? तपाईँ र मलाई पनि छोड्दैन। त्यो हामी होसियार हुनुपर्छ। त्यसले वचन के हुन्छ पढ्नुपर्छ। यो वचन पढेर के हुन्छ हृदयमा राख्न सक्नुपर्छ। अनि जब प्रयोग आउँछ अनि हामीले के हुन्छ वचन निकालेर होइन हामीले आक्रमण गर्नुपर्छ। तपाईँ र मैले त्यो गर्दैन भने तपाईँ र म पनि के होइन त हामी परमेश्वरको जनै होइन है। हामी के गर्छौँ, हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्न डराउँछौँ, मनन गर्न डराउँछौँ, प्रयोग गर्न पनि हामी डराउँछौँ। आज संसारमा मानिसहरू वचन बोल्छन् तर व्यवहारिक जीवनमा छैन। अनि तपाईँ अनि म चाहिँ वचन बोल्ने पनि हो र व्यवहारमा उतार्ने पनि हुनुपर्छ है। यहाँ राजा दाउदले त्यो कुरा भन्दछ। हेर्नुहोस् त के भन्दछ यहाँ, म आकाशमा गए भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ, प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई दोहोऱ्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। अनि आज पाप परमेश्वरले तपाईँ र मलाई गर्न लाउँदैन, हामी आफैले गर्छौँ। तर परमेश्वरले तपाईँ र मलाई गरिरहेको देख्दा उहाँले समात्ने, उहाँले पक्रन तपाईँ र मैले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्छ। तर तपाईँ र मैले चाहिँ होइन परमेश्वरले नै मलाई पाप गर्न लायो, परमेश्वरले नै गर्न लायो भनेर तपाईँ र म चाहिँ अघि बढ्छौँ भने तपाईँ मस्त मूर्ख कोही पनि होइन। यो कुरा बुझ्नुपर्छ। त्यही हामीले सकेसम्म के नगरौँ, पाप नगरौँ, अधर्म नगरौँ, अन्याय नगरौँ, होइन यस्ता कामहरू नगरौँ। यहाँ भन्दछ 11 पदमा, यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाशले मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। हामीले अन्धकारमा गल्ती गर्छौँ, पाप गर्छौँ भने पनि त्यो के हुनेछ ज्योतिमा प्रकट हुनेछ है। परमेश्वरको अगाडि सबै कुरा प्रकट हुनेछ। पाप धुरीबाट करायो भन्छ नि मान्छेले, हो त्यस्तै हो है। पाप धुरीबाट करायो हुन्छ नि, एउटा पाप गर्दा गर्दा त्यो धेरै पाप गर्छ, लुकाउन नसकेको के हुन्छ एक दिन थाहा पाउँछ, हो त्यस्तै हुन्छ। तेरो पाप भनेको के हो, एउटा क्यान्सर हो। यो क्यान्सरलाई जरैदेखि निकालेर फाल्यो भने के हुन्छ शल्यक्रिया हुनसक्छ, तर होइन लुकाई फिराई डुबाएर होइन कसैले नभनेर एकहोरो बनाएर राखिरह्यो भने त्यो क्यान्सर फैले जस्तै पाप पनि जीवनमा फैलिनेछ र अनि के हुन्छ मृत्यु हुनेछ। पापको ज्याला के हो, मृत्यु हो। यो कुरा हामीले बुझ्नुपर्छ। हामी अगाडि बढ्नेछौँ 13 देखि लिएर 18 पदमा, जहाँ चाहिँ यहाँ भन्दछ राजा दाउदले परमेश्वरै सर्वशक्तिमान हुनुहुन्छ है। 13 देखि 18 पदमा,
किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटा कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हेर्नुहोस् त, यहाँ हामीले 13 देखि 18 पदमा हेर्छौँ नि, राजा दाउदले परमेश्वरको सर्वशक्तिमान होइन त्यो के गर्ने बताएको छ त, उहाँको गुणको बारेमा होइन, उहाँको त्यो एउटा स्वभावको बारेमा, एउटा आचरणको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। 17 पदमा, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाको कर्णहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँग हुन्छु। हेर्नुहोस् त, 13 पददेखि 18 पदमा राजा दाउदले परमेश्वरको सर्वशक्तिमानको कुरालाई बताउँछ। परमेश्वरले तपाईँलाई मलाई के गर्नुभयो? बनाउनु भयो। तपाईँलाई मलाई आकार दिनुभयो। तपाईँलाई मलाई के गर्नुभयो भने आमाको गर्भमा राख्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामी त्यस्ता केही सहायक पदहरू हेर्नेछौँ जहाँबाट हामी के हुन्छ त स्पष्ट हुन सक्छौँ है। भजन सङ्ग्रह 119 को 73 पद कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 119 को 73। तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए, तपाईँका आज्ञाहरू बुझ्ने समशक्ति मलाई दिनुभयो। हेर्नुहोस् त, त्यहाँ के भन्दछ? भजन सङ्ग्रह 119 को 73 मा परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले आकार दिनुभयो है। आज तपाईँ अनि मलाई के गर्नुभएको छ? परमेश्वरले निर्माण गर्नुभएको छ, बनाउनु भएको छ। अनि उहाँले किन बनाउनु भयो? यशायाको पुस्तक अनुसार हामीद्वारा उहाँको महिमा भएको होस्, हामीद्वारा उहाँको के भएको होस् त? प्रशंसा भएको होस् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। परमेश्वरले के गर्नुभयो? तपाईँ र मलाई बनाउनु भयो, तपाईँ र मलाई के गर्नुभयो? आमाको गर्भमा राखिदिनु भयो। उहाँले हामी सबलाई के गर्नुहुन्छ? विशेष बनाउनु भएको छ। हामी सबलाई के गर्नुहुन्छ? उहाँले छुट्टै बनाउनु भएको छ। हामीले उहाँले के गर्नुहुन्छ? भिन्नै बनाउनु भएको छ। तपाईँ र मेरो होइन जुन फिङ्गरप्रिन्ट छ नि, त्यो पनि के हुँदैन? मिल्दैन है, त्यो फिङ्गरप्रिन्ट पनि मिल्दैन। बुझ्नुभयो नि? परमेश्वरले हामीले के भन्छ? युनिक बनाउनु भएको छ। अनि आज हाम्रो परमेश्वरले तपाईँ र मलाई विशेष बनाउनु भएको छ भने तपाईँ र मैले विशेष काम किन नगर्ने? तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? पवित्र बनाउनु भएको छ। तपाईँ र मलाई पवित्र जाति, राजकीय पुजारीगिरी, निजी प्रजा, चुनिएका वंश, पहिलो पत्रुस 2 को 9 अनुसार उहाँले बनाउनु भएको छ। तपाईँ र म अब पापी होइनौँ, तपाईँ र म अब अधर्मी व्यक्ति होइनौँ, तपाईँ र म पवित्र जाति हौँ। पवित्र जातिले जहिले पनि परमेश्वरको महिमा गर्नै पर्छ। पवित्र जातिले जहिले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ। परमेश्वरले हामीले संसारबाट अलग गरिसक्नु भएको छ। त्यही भएर उहाँले भन्नुहुन्छ कि मैले तिमीलाई विशेष रूपले बनाएको छु, मैले तिमीलाई अद्भुत रीतिले बनाएको छु, मैले तिमीलाई अद्वितीय तरिकाले बनाएको छु भनेर परमेश्वरले त्यतिकै भन्नुभएको होइन। तपाईँ र मलाई कस्तो बनाएन? मलाई काले बनाए, तपाईँलाई सेतै बनाए, तपाईँलाई दलले अग्ले होचे होइन, तपाईँको नाक होइन, मुखहरू सबै कुरा बनाउनु भयो। परमेश्वरले त्यस्तै गर्नुहोस्, सबै कुरा बनाउनु भयो। अनि परमेश्वरले बनाएको कुरामा तपाईँले मैले लाज मानेर, शर्म मानेर आफ्ना पापलाई लुकायो भने त्यसको उन्नति हुँदैन है। बुझ्नुभयो नि? त्यसको उन्नति हुँदैन। हामीले स्वीकार्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, हो प्रभु तपाईँले मलाई बनाउनु भएको छ, तपाईँले मलाई निर्माण गर्नुभएको छ, मेरो अङ्ग प्रत्यङ्ग तपाईँले देख्नु भएको छ, म कस्तो छु, म कुन हालतमा छु तपाईँले देख्नु भएको छ। मैले लाज मानेर, शर्म मानेर, मैले पापमा सङ्घर्ष गरेर तपाईँको जीवन जिउने होइन, पापलाई मैले निकालेर, मैले पापलाई कुल्चीमिल्ची गरेर, मैले पापलाई जडैदेखि फालेर तपाईँको महिमा गर्न मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नैपर्छ है। मान्छेले के गर्छन्? पाप गर्छन्, ओहो म त पापी, म त अधर्मी हो भनेर के गर्छन् त? स्वीकार गर्न डराउँछन्। अनि त्यो स्वीकार गर्न डराएपछि के हुन्छन्? पापले बिस्तारै बिस्तारै जीवनमा राज्य गर्छ। एउटा पाप गर्दा गर्दै त्यो पाप ढाक्छ अनि के हुन्छ? अर्को पाप गर्न लाग्छ, अनि फेरि के गर्छ? अर्को पाप गर्न लाग्छ। अनि त्यो पाप बिस्तारै बिस्तारै बढेर के हुन्छ नि त? मान्छेको जीवन नै होइन मृत्युमा पुर्याउँछ। त्यही भएर तपाईँ र मैले निसङ्कोच लाज नमानौँ है, हामी शर्ममा नपरौँ। हाम्रो परमेश्वरले सबै अङ्गहरू देख्नुभएको छ, कस्तो छ, के छ, सबै कुरा देख्नुभएको छ। लाज मान्ने कुरा छैन, शर्म मान्ने कुरा छैन। आफूले पाप गरेको छ भने त्यो पापलाई, त्यो लाजलाई होइन येशूको नाममा के गर्छ? हामीले होइन कुल्चीमिल्ची गर्नुपर्छ। उत्पत्तिको 15 अनुसार होइन हामीले त्यसको शिर कुच्चाउनै पर्छ। अनि त्यसलाई हामीले के भन्छ? प्रभु तपाईँको आत्माले मलाई घेर्नु भएको होस्, तपाईँको आत्माको शक्तिले मलाई चलाउनु भएको होस् भनेर हामीले प्रार्थना गर्नै पर्छ है। अगाडि बढ्दा के भन्दैछ?
म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। के भन्छ? म परमेश्वरको प्रशंसा गर्छु। उहाँले मलाई भयानक र अद्भुत विशेष छुट्टै होइन पवित्र रूपमा बनाउनु भएको छ अनि उहाँका कार्यहरू एकदम अद्भुत छन्। अरूको भन्दा बिल्कुलै फरक, हामीले सोच्नै नसक्ने, हामीले कल्पना नगर्न सक्ने, हामीले होइन दर्शनमा पनि त्यस्ता कुराहरू के गर्न सक्दैन, हामीले विश्लेषण गर्न सक्दैन, त्यस्ता कार्यहरू परमेश्वरले गर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। र त्यो कुरा के छ? म पुरा रूपले जान्दछु भनेर दाउदले भन्दछ। 15 पदमा, जब अदृश्यमा म बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन। मैले भने नि हाम्रो अङ्ग प्रत्यङ्ग सबै कुरा परमेश्वर के हुन्छ? मालिक हुनुहुन्छ। उहाँले हाम्रो सबै कुरा देख्नुभएको छ। तपाईँ कस्तो, म कस्तो होइन, हाम्रो त्यो अब भनौँ न गोप्य अङ्गहरू पनि परमेश्वरले देख्नुभएको छ। त्यो कुराहरूमा पनि कति हामी पाप गर्छौँ भने त्यो कुरा पनि लजाउनु पर्ने कुरा छैन। ओ प्रभु, मबाट यस्तो अधर्म भयो, मबाट यस्तो पाप भयो, मलाई स्वीकार्नुहोस्, मलाई क्षमा गर्नुहोस्। म दाउद जस्तो भएको थियो होला, म फेरि दाउद जस्तै भएर फर्किन चाहन्छु भने त्यो हृदय तपाईँ र ममा हुनुपर्छ है। योसेफले व्यभिचार गर्नदेखि भागे जस्तै तपाईँ र म पनि भाग्ने व्यक्ति हुनुपर्छ। तपाईँ र म पनि संसारबाट भागेर परमेश्वरको महिमा गर्ने व्यक्ति हुनुपर्छ। व्यभिचारबाट भागेर परमेश्वरतर्फ फर्किने व्यक्ति हुनुपर्छ। अधर्मबाट भागेर होइन पवित्र जाति हुने व्यक्ति हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखेको थियो। के भन्दछ यहाँ? परमेश्वरले तपाईँलाई मेरो निम्ति जीवनको पुस्तकमा लेख्नु भएको छ भन्दछ है। परमेश्वरले उहाँको होइन हाम्रो नाम के हुन्छ? जीवनको पुस्तकमा। अझ हामीले छ नि परमेश्वरले हामीलाई के भन्नुभयो? आकार दिनुभयो, हामीलाई बनावट गर्नुभयो, हाम्रो शरीरलाई सबै कुरा बनाइदिनु भयो। उहाँले अझ हामीलाई भन्नुहुन्छ कि मैले तेरो नाउँ हत्केलामा खोपेको छु भन्छ। उहाँ मैले के भन्छ? मैले तँलाई के गरेको छु त? यति धेरै प्रेम गरेको छु, तेरो लागि मैले क्रुसमा 2 हात फिजाएर कि म मर्न पनि तयार भएँ भनेर परमेश्वरले भन्छ। त्यति मात्र होइन कि तिमीलाई अझ पनि म छैन जस्तो लाग्छ, सुन्ने लाग्छ भने पवित्र आत्मा मैले पठाइदिएको छु, नपत्याए सोध भनेर भन्नुहुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। अगाडि बढौँ। यहाँ समय धेरै गइसकेको छ। 17 पदमा, हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनका सङ्ख्या कति महान छ है। परमेश्वरको विचार हाम्रो विचार मिल्दैन, परमेश्वरको सोच हाम्रो सोच मिल्दैन। यशायाको पुस्तकले भन्दछ नि होइन, तिमीको विचार र मेरो विचार के छ? बिल्कुलै फरक छ होइन। आकाश पाताल जमिन के छ? फरक छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँ भन्दछ तिनको सङ्ख्या के छ त? महान छ भन्छ। 18 पदमा, तिनलाई मैले गन्नु परेमा ती बालुवाको कणहरूभन्दा बढी हुने थिए, जब म बिजुन्छु तब म तपाईँसँग हुन्छु। हेर्नुहोस् त, अनगिन्ती कुराहरू भन्नुहोस् है। हामी कसैले पनि के भन्छ? काल्पनिक गर्न सक्दैनौँ, हामी कसैले पनि यो कथा बनाउन सक्दैनौँ, हामी कसैले पनि घटना बनाउन सक्दैनौँ। हाम्रो परमेश्वर चाहिँ घटना, कथा होइन, सपना, दर्शन भन्दा पनि के हुन्छ? उहाँ चाहिँ माथि हुनुहुन्छ अनि उहाँ चाहिँ त्यस्तो महान व्यक्ति हो। उहाँलाई मात्र हामीले बुझ्नुपर्छ। मानिसहरू अहिले सपना, दर्शन, अगमबाणीमा लगाएर परमेश्वरको महिमालाई बेसी पठाइरहेका छन्। हामी सपना, अगमबाणी, दर्शनलाई होइन प्रियहरू, हामीले क्रिस्टलाई जहिले पनि पछ्याउनुपर्छ। हामी अगाडि बढ्नेछौँ 19 पददेखि लिएर 24 पदमा, जहाँ चाहिँ हामी छ नि अन्तर्विन्तीको कुराहरू आउँदछ है। 19 देखि 24 पदमा, हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्तपिपासु मानिस हो, मबाट दूर हौ। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँका शत्रुले तपाईँको नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ। तिनीहरूको निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन, म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्तालाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा दौडाइदिनुहोस्। यहाँ 19 पददेखि के भएको छ? 81 त्यहाँनिर एउटा परिवर्तन आएको छ। राजा दाउदले परमेश्वरको महिमा गर्दा गर्दै, प्रशंसा गर्दै गर्दै के भन्छ त? मेरो शत्रुलाई पनि त्यहाँ खत्तम पार्नुहोस् भन्छ। म आज तपाईँलाई शत्रुलाई खत्तम पार्नुहोस् भन्न आएको होइन। यसोले के भन्नुभएको छ? कुनै पनि धर्मले, कुनै पनि गुरुले एक गालामा चड्कायो भने अर्को गालामा के गर्छ? चड्काउ भनेर भन्दैन होला होइन। के गर्छ त? मुक्का हान भन्छ होला। तर म तिमीलाई एउटा गालामा चड्काउँदा अर्को गाला पनि के गर्छ? थापिदेऊ भन्ने व्यक्ति हो। अनि आफ्नो शत्रुलाई के गर त? श्राप देऊ होइन, आशिष देऊ। सताउनको निम्ति प्रार्थना गर भन्ने व्यक्ति म हुँ भन्ने कुरा हामी थाहा गर्नुपर्छ है। यहाँ राजा दाउदले यो कुरा भनेको छ। यो कुरालाई हामीले के अब जीवन अपनाएर हुन्छ? हुँदैन। हामी के हुनु पर्यो? येशू जस्तै हुनु पर्यो। तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो है। अनि हामी के हुनु पर्यो? प्रार्थना गर्ने व्यक्ति, हामी अन्तर्विन्ती गर्ने व्यक्ति, हामी परमेश्वरलाई के हुनु त? हुँडा टेकेर अरूको जीवन माग्ने व्यक्ति हुनुपर्छ। अब्राहमले के गरे? लोतको लागि जीवन मागे होइन। परमेश्वरले के गर्नुभयो? लोतको जीवन फर्काइदिनु भयो। आज तपाईँ र मैले पनि हाम्रा मानिसको जीवन माग्छौँ भने परमेश्वरले अवश्य फर्काउनुहुन्छ है। हेर्नुहोस् त यहाँ
तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन्, तपाईँका शत्रुले तपाईँको नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ, तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ भन्छ है। अब हामीले यहाँ हेलाको उल्टो हेर्छौँ के हुन्छ? प्रेम। हामी हेला गर्ने व्यक्ति होइन, हामी के हुन्छ? प्रेम गर्ने व्यक्ति हुनुपर्छ। ईसाईहरू प्रेम गर्ने व्यक्ति हुनुपर्छ। ईसाईहरू बदला लिने व्यक्ति होइन, ईसाईहरू परमेश्वरको आशिषतर्फ हिँड्ने व्यक्ति हुनुपर्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ हेरौँ 22 पदमा भन्छ, तिनीहरूको निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन, म तिनीहरूलाई मेरो शत्रु ठान्दछु भन्छ। आज तपाईँलाई मैले अरूलाई शत्रु होइन, मित्र ठान्नुपर्छ। अरूको लागि मर्न पनि हामी तयार हुनुपर्छ। अनि मात्र मान्छेले के देख्नेछ? क्रिस्टको प्रेम देख्नेछ। योनाको पुस्तकमा त्यत्तिकै भनेको होइन। संसारले तपाईँलाई मलाई कसरी जान्दछ त? एक आपसमा प्रेम गरेको कारणले गर्दा, शान्ति फैलाएको कारणले गर्दा, एकता ल्याएको कारणले गर्दा हामीले जान्दछ। यो कुरा हामीले कहिले पनि भुल्नुहुन्न है। म यहाँ 2टा पद भनेर अन्त्य गर्नेछु, टाइम गइसकेको छ। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्तालाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा दौडाइदिनुहोस्। अनि म तपाईँलाई अन्तमा यही भन्न चाहन्छु, आज हाम्रो प्रार्थना, आज हाम्रो अर्थ-बिन्ती यही हुनुपर्छ। प्रभु मलाई जाँच्नुहोस्, प्रभुलाई जान्नुहोस्, प्रभु मेरो हृदयमा खोतालिदिनु भएकोस्। ममा त्यस्ता कुनै पाप छ कि, कुनै छल छ कि, कुनै नराम्रा गतिविधिहरू छन् कि, कुनै नराम्रा कुराहरू लुकिरहेका छन् कि, जसलाई मैले मूर्ति बनाइराखेको छु कि, जसलाई मैले तपाईँको नाउँमा होइन राख्नुपर्ने ठाउँमा त्यसलाई राखिरहेको छ कि, त्यो कुरा निकाल्न मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नैपर्छ। 24 पल्ट भने जस्तै ममा कुनै खराब चाल छ कि, जसले मलाई मुक्तिको बाटोमा हिँड्न गाह्रो भइरहेको छ, जसले गर्दा मलाई क्रिस्टको राज्यमा हिँड्न गाह्रो भइरहेको छ, जसले गर्दा मलाई सुसमाचारमा बाधा आएको छ भने त्यस्तो कुरालाई हामीले के हुन्छ? हटाउनै पर्छ है। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको हृदयमा त्यस्ता कुराले डेरा गाडेको छ भने, होइन डेरा जमाएको छ भने त्यो कुरालाई निकाल्नुहोस्। प्रभुले तपाईँको जीवनमा त्यो कुरा देखाउन चाहनुहुन्छ। प्रभुले भन्ने हुन्छ, तिमीहरूमा त्यस्ता कुरा छ भने निकाल। त्यो कुरालाई म प्रेम गर्न सक्दिनँ, त्यो कुरालाई म अँगाल्न सक्दिनँ, र त्यस्ता व्यक्तिलाई म होइन मेरो छोरा वा छोरी भन्न पनि मलाई के हुन्छ त? गाह्रो हुँदछ भनेर परमेश्वरले भन्नुहुन्छ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनको सेवालाई हामी यिनै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। आज राजा दाउदको जस्तो हृदय हामीमा भएको होस्, जसरी प्रभुले भन्नुहुन्छ कि दाउद मेरो हृदयको टुक्रा। आज हामी कतिजनाले तपाईँलाई नराम्रो रूपमा चिनेको होला, बुझेको होला, जानेको होला, र आफ्नो पापको कारणले गर्दा तपाईँलाई टाढा बनेको होला। प्रभु तपाईँले देखाउनु भएको छ कि तपाईँ हाम्रो लागि हृदयको परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई खोजिरहनु भएको छ, तपाईँले हामीलाई जान्नुभएको छ, तपाईँले हाम्रो सबै कुरा देख्नुभएको छ। तपाईँले छलङ्ग देखाइदिनु भएको छ कि छोरा तिमीले स्वीकार्यो भने, छोरी तिमीले स्वीकार्यो भने तिम्रो पाप क्षमा हुनेछ, तिमीले जीवन पाउनेछ भन्ने कुरा तपाईँले हामी सबैलाई देखाइदिनु भएको छ। उनलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैलाई जय मसीह।